कहाँ विचलित भयो नेकपा माओवादीको जनयुद्ध? 17,000 जनताको रगत बगाएर, त्यत्रो राष्ट्रको सम्पत्ति ध्वस्त गराएर आखिर जनयुद्धको परिणाम के भयो? डाक्टर बाबुराम भट्टराईले जवाब दिनु पर्दैन? आज नेकपा माओवादी युद्धबाट शान्ति प्रक्रियामा आइसकेको पनि 1.5 दशक पुरा भइसकेको छ। यो 1.5 दशकको बीचमा नेकपा माओवादी कहाँ पुगेको छ? नेकपा माओवादी कुन अवस्थामा छ? नेकपा माओवादीको नेतृत्व पंक्ति कुन अवस्थामा छन्? बाबुराम भट्टराई कुन कित्तामा पुग्नु भएको छ? प्रचण्ड कुन कित्तामा पुग्नु भएको छ? मोहन वैद्य कुन कित्तामा हुनुहुन्छ? सीपी गजुरेल कुन कित्तामा हुनुहुन्छ? सरकार नाङ्गो रूपमा अमेरिकाको दलाली गर्न संकल्पित भएर लागेको छ। प्रचण्डले एमसीसी सम्झौता बारेमा प्रतिबद्धता पत्र अमेरिकालाई पठाएको भनेर शेरबहादुर देउवाले खुलस्त गरिसकेपछि त्यो पत्रमा के लेखिएको थियो भनेर नेपाली जनताले सडकबाट माग गरिरहँदा पनि त्यसमा मुख खोल्न नसक्नुको कारण के हो? त्यो पत्र यस्तो थियो भनेर सार्वजनिक गर्नुस्। लोकतान्त्रिक अधिकार नेपाली जनताको सम्मान गर्नुस्। नेपाली जनताले तपाईबाट त्यो माग गरिरहेका छन्, त्यसको अवज्ञा नगर्नुस्। नेपाली जनतालाई समाजवाद चाहिएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 203 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 28 गते आजदेखि संसद बैठक प्रारम्भ भएको छ। संसदमा एमसीसी सम्झौता पारित गराउने प्रयास हुने त्रासले गर्दा संसद बाहिर रहेका राजनीतिक दलहरूले विरोध प्रदर्शन गरेका छन्। आज संसद भवन घेराउ गर्ने कार्यक्रम भएको छ। सरकार दमनमा उत्रिएको छ। हिजो एमसीए कार्यालय घेराउ गर्ने कार्यक्रम थियो, त्यहाँ पनि सरकारको दमन जारी रह्यो। बाहिरका जिल्लाहरूमा पनि एमसीसी खारेजीका निम्ति आन्दोलन भइरहेका छन्।
चितवन जिल्लामा व्यापक गिरफ्तारी भएको छ। एमसीसी विरोधी कार्यकर्ताहरूलाई घर घरबाट धरपकड गर्न थालिएको छ। सरकार नाङ्गो रूपमा अमेरिकाको दलाली गर्न सङ्कल्पित भएर लागेको छ। गठबन्धन दलका नेताहरू बीचमा यो अवस्थाले यो एमसीसी सम्झौता पारित गर्ने वा नगर्ने भन्ने सन्दर्भले निश्चित रूपमा फाटो ल्याउने सम्भावना पनि बढेर गएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस जसले एमसीसी सम्झौताको पक्षमा अहिलेसम्म वकालत गर्दै आइरहेका छन्, तथापि नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ। सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरिरहेको छ उसले। त्यसकारण पनि संसद आज पनि नेकपा एमालेको अवरोधका कारणबाट हुन नसक्ने देखिएको छ। नेकपा एमाले यसै गरी संसद अवरुद्ध गर्दै गयो र एमसीसी सम्झौतालाई टेबल गर्न दिएन भने नेकपा एमालेको राष्ट्रवादी छवि फेरि पनि उचालिनेछ। उसको राष्ट्रवादी छविकै कारणले गर्दाखेरि विगत आम निर्वाचनमा उसले अत्यधिक बहुमत प्राप्त गरेको थियो। एमालेकै आवरणबाट, एमालेकै सहयोगबाट माओवादी केन्द्रले पनि केही सिटहरू प्राप्त गरेको थियो। अन्य केही राजनीतिक दलहरूले, स्वतन्त्र व्यक्तिहरूले समेत एमालेको सहयोगबाट विजय हासिल गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेनसम्मले पनि नेकपा एमालेको समर्थन पाएर चुनावमा विजय हासिल गरेका थिए। अहिले नेकपा एमाले फेरि पनि यो एमसीसी सम्झौतामा आफ्नो देशभक्ति अडान देखाउन सक्यो र यो राष्ट्रघाती एमसीसी सम्झौतालाई टेबल हुन दिएन, संसदबाट पारित हुन दिएन भने नेकपा एमालेलाई देशभक्ति आन्दोलनको पहरेदारको रूपमा नेपाली जनताले लिन सक्नेछन्। यसमा नेकपा एमालेको नेतृत्व पङ्क्तिले विवेक पुर्याउने हो कि होइन भन्ने कुरा परीक्षाको घडीमा देखिएको छ। नेकपा एमालेका नवनिर्वाचित महासचिव शङ्कर पोखरेलसँग चीनको नेतृत्वले फोन वार्ता गरेर एमसीसी सम्झौतालाई पारित नगर्न सुझाव पनि दिएको छ। शङ्कर पोखरेल र चीनका विदेश मन्त्री बीचमा संवाद भएको छ। संवादका क्रममा एमसीसी सम्झौतालाई कुनै पनि हालतमा तपाईहरूले पारित नगर्नुस् भनेर अनुरोध गरिएको छ चीनका तर्फबाट। चीनले निश्चित रूपमा आफ्नो विरुद्धमा नेपाललाई अखडा बनाएर अमेरिकाले षड्यन्त्र गर्दैछ भन्ने कुरा चीनको बुझाइ छ। त्यो बुझाइ नेपालका देशभक्त नागरिकहरूमा पनि रहेको छ। त्यसकारण पनि नेपालका देशभक्त नागरिकहरूले यो एमसीसी सम्झौतालाई खारेज गरियोस् भनेर जोरदार रूपमा सडकबाट आवाज उठाइरहेका छन्। 8 वाम राजनीतिक शक्तिहरूले हिजो एमसीए कार्यालय घेराउ गरे भने आज संसद भवन घेराउ गरेका छन्। यसैबीच मैले हिजोको प्रकरणमा तत्कालीन नेकपा माओवादी युद्धकालमा रहँदा प्रचण्ड र बाबुराम बीचमा द्वन्द्वले कुन रूप धारण गरेको थियो भन्ने बारेमा केही चर्चा गरेको थिएँ। पत्रकारहरूलाई मार्ने धम्की दिइन्थ्यो, केही पत्रकारलाई त मारियो पनि, केहीलाई काटेर मारियो, केहीलाई गोली हानेर मारियो, मलाई पनि धम्की दिएको थियो भन्ने सन्दर्भमा मैले केही चर्चा गरेको थिएँ। त्यस सन्दर्भमा केही प्रतिक्रियाहरू पनि प्राप्त भए। केही मित्रहरूले अत्यन्त आत्मीयतापूर्ण प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ, जुन मित्रहरूलाई म चिन्न पनि चिन्दिनँ, तथापि उहाँहरूले म प्रति देखाएको आत्मीयतालाई म सम्मान गर्छु। मैले आज पनि उक्त समाचार, जनधारणा साप्ताहिकमा लेखिएको समाचार, जुन समाचारका कारणबाट मलाई प्रचण्डले कारबाही किन नगर्ने भनेर सोध्न आदेश गर्नुभएको छ भनेर कृष्णबहादुर महराले फोन गर्नुभएको थियो, त्यो समाचार जनधारणा साप्ताहिकको समाचार हो। म यहाँहरूलाई त्यो समाचार आज पढेर सुनाउन चाहन्छु। त्यो समाचार थियो जनधारणाको वर्ष 14 अङ्क 7, माओवादीको विवाद फेरि छताछुल्ल। शीर्षक छ, मलाई भारत परस्त भन्नेहरू दरबार प्रस्त हुन्। डाक्टर भट्टराई। बाबुराम भट्टराईको भनाइलाई मुख्य आधार बनाएर
जनधारणा साप्ताहिकमा 2062 साल जेठ 12 गतेको अङ्कमा मुख्य समाचार बनाइएको थियो। त्यो मुख्य समाचारमा लेखिएको छ, विद्रोही नेकपा माओवादी भित्रको विवाद मत्थर भएको प्रचार भइरहेको बेला झन विस्फोटक रूपमा छरपष्ट भएको छ। गत साता शाही नेपाली सेनाद्वारा सार्वजनिक गरिएको अडियो टेपले माओवादी भित्रको विवादलाई झन विस्फोटक बनाएको छ। सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई भारत परस्त भनी आरोपित गरिएको अडियो टेपमा व्यक्त विचार पार्टी अध्यक्ष प्रचण्डले सार्वजनिक रूपले फिर्ता लिए पनि पार्टीभित्रको विवाद साम्य भएको छैन। बरु सो टेपमा आफ्नो चरित्र हत्या गर्नेहरू राजनीतिक दिवालियापनको शिकार भएको आरोप डाक्टर भट्टराईले लगाउनु भएको छ। अडियो टेप सार्वजनिक भएको लगत्तै प्रचण्डद्वारा जारी विज्ञप्तिको समेत हवाला दिँदै डाक्टर भट्टराईले हिजो बुधबार इमेल मार्फत सार्वजनिक गर्नुभएको प्रेस वक्तव्यमा पार्टी भित्रैबाट भारत परस्त भनी चित्रित गर्न खोजिएकोमा आफू मर्माहत भएको बताउनु भएको छ। टेपमा भट्टराईलाई भारत परस्त भन्दै भारतीय सत्ता पक्षले पार्टीमा उहाँको पुनर्बहालीको प्रश्न र भारतीय जेलमा रहनुभएका माओवादी नेता किरण र गौरवको रिहाईलाई शर्तबन्दी गर्न खोजिएको भनी प्रचण्डद्वारा लगाइएको आरोप बिल्कुल निराधार, कपोकल्पित, भ्रामक र चरित्र हत्या गर्ने खालको भएको दाबी डाक्टर भट्टराईको छ। किरण नेकपा माओवादीका तत्कालीन शीर्ष नेता मोहन वैद्यको पार्टी नाम हो भने गौरव कमरेड सीपी गजुरेलको नाम हो। माओवादी भित्र नेतृत्व विकेन्द्रीकरणको विषय लगायत विभिन्न मुद्दामा विवाद रहे पनि पछिल्लो समयमा दरबार र भारत मध्ये को टाढा को नजिक भन्ने विषयले विवाद विस्फोटक अवस्थामा पुगेको सङ्केत भट्टराईको वक्तव्यले गरेको छ। त्यसो त राजतन्त्रको विरोध प्रधान कि राष्ट्रियताको आन्दोलन प्रधान भन्ने विषयमा कम्युनिस्ट पार्टीमा लामो समयदेखि विवाद चल्दै आएको हो। यो प्रसङ्गमा डाक्टर भट्टराईले भारतभन्दा दरबारसँगको विवाद ठुलो हो र दरबारसँगको लडाईँमा भारतको समेत सहयोग लिने पक्षमा आफूलाई प्रष्ट रूपमा उभ्याउनु भएको छ। यसैको आधारमा पार्टी संस्थापन पक्षले उहाँलाई भारत परस्त भएको आरोप लगाएको डाक्टर भट्टराईको वक्तव्यमा उल्लेख गरिएको छ। आफूलाई भारत परस्त भन्नेहरूलाई जवाब दिँदै डाक्टर भट्टराईले वक्तव्यमा भन्नुभएको छ, वैचारिक राजनीतिक मतभिन्नता हुने बित्तिकै कसैलाई विदेशीको दलाल वा एजेन्टको रूपमा प्रस्तुत गर्न खोज्नु आफ्नै राजनीतिक दिवालियापनको पराकाष्ठा मात्र हो। नेपालको वर्तमान राजनीतिक सन्दर्भमा राजतन्त्र र भारतीय सत्ता पक्षमध्ये राजतन्त्रसँगको अन्तर्विरोध नै प्रधान हो र लोकतान्त्रिक गणतन्त्रको कार्यनीति नै अहिलेको सही कार्यनीति हो भन्ने हाम्रो पार्टी र मेरो दृढ मत रहँदै आएको हुँदा त्यसै आधारमा नै मलाई कसैले भारत परस्त भन्छ भने ऊ स्वयं राजा परस्त हुने स्वतः सिद्ध छ। डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्तिले प्रचण्डलाई पार्टीभित्र प्राधिकार घोषित गरिएको भए पनि प्रचण्डको अभिव्यक्तिप्रति डाक्टर भट्टराई यसरी आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। त्यसैकारण तत्कालको अवस्थामा प्रचण्डले भट्टराईलाई श्रम शिविरमा पठाउनु भएको थियो। श्रम शिविरमा पठाएको अवस्थामा भारत पक्षले पनि श्रम शिविरमा पठाइएको कारबाही फिर्ता लिन प्रचण्डमाथि दबाब सिर्जना गरेको कुरा पनि यो समाचारको अंशमा माथि उल्लेख गरिसकिएको छ। बाबुराम भट्टराईले आफ्नो वक्तव्यमा जारी गर्नुभएको यस समाचारमा अरू लेखिएको छ, विगत करिब 30 वर्षदेखि राष्ट्रियता र जनवादका दुई प्रवर्गहरू बीचमा सही सन्तुलन कायम गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने अभियानमा लाग्दै आएको र सुगौली सन्धियताको नेपाल भारत असमान सम्बन्धलाई प्रगतिशील ढङ्गले पुनर्संरचना नगरी नेपालको सर्वतोमुखी विकास सम्भव छैन भन्ने निष्कर्षका साथ विद्यावारिधि शोध ग्रन्थ तयार गरेर प्रकाशित गरेको व्यक्तिको देशभक्तिमाथि अहिले एक्कासी निराधार र दुराग्रहपूर्ण ढङ्गले प्रश्न चिन्ह लगाइँदा आफू मर्माहत भएको डाक्टर बाबुराम भट्टराईको वक्तव्यमा उल्लेख छ। भारतीय जेलमा रहेका माओवादी नेता किरण र गौरवलाई रिहा गर्न भारतले डाक्टर भट्टराईलाई
पार्टीमा पुनर्बहाली गर्ने शर्त राखेको छ भन्ने सार्वजनिक गरिएको प्रचण्डको अडियो रेकर्डप्रति पनि डाक्टर भट्टराईले आपत्ति प्रकट गर्दै भन्नुभएको छ, विगतमा विदेश विभागको प्रमुखको हैसियतले मैले हाम्रा वरिष्ठ कमरेडहरू कमरेड किरण र कमरेड गौरवको रिहाईको निम्ति हरसम्भव कूटनीतिक र अन्य पहलहरू गर्दै आइरहेको यथार्थतालाई बिर्सेर अहिले मलाई उहाँहरूको विरुद्धमा खडा गर्ने प्रयत्न कसैले गर्दछ भने त्योभन्दा ठुलो झुट र बेइमानी अरू केही हुन सक्दैन। डाक्टर भट्टराईले भारतबाट प्रकाशित हुने द टाइम्स अफ इन्डियाको हिजैको अङ्कमा भारतीय गुप्तचर संस्थाको सहयोगमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव प्रकाश कारात लगायत अन्यलाई भेटघाट गरेर नेपालको राजतन्त्र विरोधी आन्दोलनमा सहयोग जुटाउन खोजेको भन्ने समाचार टिप्पणीप्रति पनि आपत्ति प्रकट गर्नुभएको छ। तर सोही वक्तव्यमा उहाँले नेपालमा तत्काल लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको न्यूनतम कार्यक्रमको पक्षमा विभिन्न राजनीतिक शक्तिहरू र अन्तर्राष्ट्रिय समुदायसँग आवश्यक पहल गर्ने लगायतका पार्टी केन्द्रले तोकेका जिम्मेवारीहरू पूरा गर्ने कार्यमा आफू सहितका नेताहरू क्रियाशील रहेको कुरा बिल्कुल सत्य हो वक्तव्यमा भनिएको छ। यसरी जनधारणा साप्ताहिकमा नेकपा माओवादी भित्रको तत्कालीन द्वन्द्वलाई लेखिएको थियो। पत्रकारको हैसियतले यस्ता द्वन्द्व लेखिनु आवश्यक थियो। आज नेकपा माओवादी युद्धबाट शान्ति प्रक्रियामा आइसकेको पनि 1.5 दशक पुरा भइसकेको छ। यो 1.5 दशकको बीचमा नेकपा माओवादी कहाँ पुगेको छ? नेकपा माओवादी कुन अवस्थामा छ? नेकपा माओवादीको नेतृत्व पंक्ति कुन अवस्थामा छन्? बाबुराम भट्टराई कुन कित्तामा पुग्नु भएको छ? प्रचण्ड कुन कित्तामा पुग्नु भएको छ? मोहन वैद्य कुन कित्तामा हुनुहुन्छ? सीपी गजुरेल कुन कित्तामा हुनुहुन्छ? अहिले मोहन वैद्य र सीपी गजुरेलले पनि तत्काल हाम्रो गिरफ्तारी आजको अवस्थामा विश्लेषण गर्दा शङ्कास्पद देखिन्छ। पार्टी भित्रकै साथीहरूको षड्यन्त्रबाट हाम्रो गिरफ्तारी भएको हुन सक्दछ भन्ने कुरा वैद्यले पनि बोलिराख्नु भएको छ, सीपी गजुरेलले पनि बोलिराख्नु भएको छ। यस्तो अवस्था किन आइरहेको छ त? कहाँ विचलित भयो नेकपा माओवादीको जनयुद्ध? 17,000 जनताको रगत बगाएर त्यत्रो राष्ट्रको सम्पत्ति ध्वस्त गराएर आखिर जनयुद्धको परिणाम के भयो? डाक्टर बाबुराम भट्टराईले जवाब दिनु पर्दैन? उहाँले हिजो युद्धकालसम्म आफू ठिक रहेको भनेर वक्तव्य दिइरहनुभएका कुरा आज स्मरण गर्न सक्नु पर्दछ। आज बाबुराम भट्टराई कहाँ हुनुहुन्छ? कुन कित्तामा हुनुहुन्छ? कहाँ गयो आज तपाईको त्यो राष्ट्रवादी अडान, त्यो देशभक्ति अडान, त्यो क्रान्तिकारी अडान? आज तपाई एमसीसी सम्झौता जस्तो राष्ट्रघाती अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजेको त्यो पाटोमा तपाई लम्पसार परिरहनु भएको छ। एमसीसी सम्झौता जसरी पनि पारित गरिनु पर्छ भनेर बोलिराख्नु भएको छ। कस्तो खालको लोकतन्त्रको पक्षधर्ता हो तपाईको यो? अमेरिकाको उपनिवेश बनाएर नेपालमा लोकतन्त्र लागू गर्न खोज्दै हुनुहुन्छ कि अमेरिकाको निर्देशित तन्त्र लागू गर्न खोज्दै हुनुहुन्छ तपाई? यसमा गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। आज प्रचण्डले एमसीसी सम्झौता बारेमा प्रतिबद्धता पत्र अमेरिकालाई पठाएको भनेर शेरबहादुर देउवाले खुलस्त गरिसकेपछि त्यो पत्रमा के लेखिएको थियो भनेर नेपाली जनताले सडकबाट माग गरिरहँदा पनि त्यसमा मुख खोल्न नसक्नुको कारण के हो? त्यो पत्र यस्तो थियो भनेर सार्वजनिक गर्नुस्। लोकतान्त्रिक अधिकार नेपाली जनताको सम्मान गर्नुस्। नेपाली जनताले तपाईबाट त्यो माग गरिरहेका छन्, त्यसको अवज्ञा नगर्नुस्। नेपाली जनतालाई समाजवाद चाहिएको छ। संविधानमा समाजवाद लेख्नु भएको छ। गन्तव्य समाजवादको बाटो अन्योलग्रस्त छ। अमेरिकाले एमसीसी कानुन ल्यायो भने नेपाल समाजवादमा पटक्कै जान सक्दैन। कमरेड प्रचण्ड, कमरेड बाबुराम, तपाईहरूले 10 वर्षे जनयुद्धको विरासत बोक्नु भएको छ। त्यतातिर फरक्क फर्केर सम्झिनुस्। 17,000 नेपाली जनताको रगतको आहालमा उभिनु भएको छ तपाईहरू। त्यो रगतको मूल्य सम्झिनुस्। त्यो रगतको मूल्य भनेको वैज्ञानिक समाजवाद हो। हस्, आजलाई यति मात्र। धन्यवाद।